स्वागत छ तपाईँहरूलाई आयोग तयारी कक्षाको आजको नयाँ श्रृङ्खलामा। सदा जस्तै आज पनि म तपाईँहरूको लागि शिक्षक सेवा आयोगको द्वितीय पत्र अन्तर्गत रहेर खास गरी प्राथमिक तहको पाठ्यक्रममा आधारित बाल मनोविज्ञानको अवधारणा, त्यसको क्षेत्र, शिक्षकलाई बाल मनोविज्ञानको ज्ञानको आवश्यकता, यसको महत्त्व, मानव वृद्धि र विकासबीच भिन्नता र बाल विकासका विभिन्न चरण र तिनका विशेषतासँग सम्बन्धित भएर एउटा महत्त्वपूर्ण सामग्री तयार गरेको छु। र आजको सामग्री अध्यापन अनुमति पत्रको तयारी गर्नुहुने सम्पूर्ण परीक्षार्थीको लागि र साथी प्राविधिक सहायक विद्यालय निरीक्षक तथा बिएडमा अध्ययनरत विद्यार्थीको लागि पनि अत्यन्तै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला। सबैभन्दा पहिला हामीले बाल मनोविज्ञानको अवधारणा बुझ्नुपर्छ। र मनोविज्ञान शब्द थोरै यसको मनोविज्ञानको यसको शाब्दिक अर्थ र यसको मनोविज्ञान भनेको के हो त, यसको आधुनिक अर्थ के हो त भन्ने बारेमा थोरै जानकारी दिन्छु, जुन तपाईँलाई थाहा पनि छ। मनोविज्ञान साइकोलोजी शब्द नेपालीमा मनोविज्ञान भन्छौँ, यो ल्याटिन भाषाको साइको प्लस लोगस मिलेर बनेको छ, जसको शाब्दिक अर्थ हुन आउँछ आत्माको अध्ययन, मनको अध्ययन भन्ने हुन्छ। भने अहिले आएर यी सबै परिभाषाहरूमा रूपान्तरण हुँदै अहिले बाल मनोविज्ञान भन्नाले मानव व्यवहारको अध्ययन गर्ने शास्त्र, मानवीय व्यवहारको वैज्ञानिक रूपमा अध्ययन गर्ने एउटा विधा भनेर बुझिन्छ। भने बाल मनोविज्ञान मनोविज्ञानकै एउटा शाखा हो र बाल मनोविज्ञानले खास गरी मनोविज्ञानका क्षेत्रहरूमा मनोविज्ञानले मानिसका व्यवहारहरू, क्रियाकलापहरू, स्मरण, चिन्तन, आवेग, सम्वेग सम्पूर्ण कुरालाई अध्ययन गर्छ। भने बाल मनोविज्ञान अन्तर्गत हामीले बालबालिकाको र बाल्यकालको अवस्था, तिनीहरूका विशेषताहरू, विभिन्न बाल विकासका चरणमा देखिने विभिन्न खालका परिवर्तनहरूको बारेमा बाल मनोविज्ञान केन्द्रित हुन्छ। र बाल मनोविज्ञानले बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक सम्पूर्ण पक्षको अध्ययन विश्लेषण गर्छ। भने यसको अलावा बाल मनोविज्ञानले बाल विकासका चरणहरूको साथै बालबालिकाको लालन पालनको लागि सामाजिक, पारिवारिक परिवेशको कुरा, उनीहरूको विकास पर्यावरणीय तत्त्वहरू होइन, त्यसै गरी बालबालिकामा देखिने विभिन्न खालका परिवर्तनहरूको बारेमा, विभिन्न खालका असामान्य व्यवहार, सामान्य व्यवहारहरू, विशिष्ट बालबालिका गुणहरू, एबनोर्मल बालबालिका गुणहरू लगायत बाल विकाससँग सम्बन्धित भएर विभिन्न पक्षहरू, विभिन्न आयोगको बारेमा अध्ययन गरिन्छ बाल मनोविज्ञान अन्तर्गत। र बाल बालिकाको गर्भावस्थादेखि लिएर, शिशु जन्मनुभन्दा पहिला गर्भावस्थादेखि लिएर बाल बालिकाहरूको खास गरी किशोर अवस्थासँगको किशोर अवस्थासम्म बालबालिकामा देखिने विभिन्न सामाजिक परिवर्तनहरू, उनीहरूका व्यक्तिगत परिवर्तनहरू, संवेगात्मक परिवर्तनहरूको बारेमा विस्तृत अध्ययन गरेर बालबालिकालाई एउटा उनीहरूको अभिभावकलाई, शिक्षकलाई यसले एउटा निर्देशन दिने, सहयोग गर्ने काम गर्छ बाल मनोविज्ञानले। र बाल मनोविज्ञानको मुख्य चाहिँ क्षेत्र अथवा यसको मुख्य चाहिँ केन्द्र भनेकै विकासात्मक कार्य, बालबालिकाका विभिन्न अवस्थामा देखिने विकासात्मक कार्यहरू, तिनका विशेषताहरूको बारेमा समग्र अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने मा केन्द्रित हुन्छ। भने साथसाथै बाल मनोविज्ञानले शिक्षण सिकाइलाई, बालबालिकाको रुचिलाई, उनीहरूको इच्छा, आकाङ्क्षा, क्षमता, स्तर, पूर्वज्ञानहरूलाई पनि फोकस गर्ने हुँदा, त्यसको पनि अध्ययन गर्ने हुँदा बालबालिकाको सिकाइमा, शिक्षण सिकाइमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ, यसको सम्बन्ध हुन्छ। र बाल मनोविज्ञानको क्षेत्रमा खास गरी बाल विकासको विकासमा अवस्थाहरू, विभिन्न चरणमा देखिने परिवर्तनहरू कुरा यसले समेट्छ, यसको अन्तर्गत क्षेत्र स्कोप अन्तर्गत पर्छ। भने बाल केन्द्रित सिकाइ, कसरी बाल केन्द्रित सिकाइ गर्न सकिन्छ, बालबालिकाले के चाहन्छन्, उनीहरूका होइन इच्छा, आकाङ्क्षाहरू, चाहनाहरू, रुचिहरूको बारेमा, संवेगहरूको बारेमा, उनका दुःख सुखका, उनका फिलिङको बारेमा पनि यसले अध्ययन गर्छ, यसको क्षेत्र अन्तर्गत पर्छ। भने विभिन्न खालका बालबालिकाहरू, विविध खालका बालबालिकाहरू, विशेष खालका बालबालिकाहरू, गिफ्टेड चिल्ड्रेनहरूको बारेमा पनि यसको यसको स्कोपभित्र पर्छन्। र बालबालिका कसरी सामाजिकरण हुन्छन्, समाजमा कसरी घुलमिल हुन सक्छन्, उनीहरूमा के कस्ता व्यवहारहरू देखिन्छन्, कुन अवस्थाका बालबालिकाले के कुरामा रुचि राख्छन् भन्ने कुरा पनि यसका क्षेत्र अन्तर्गत पर्छ। भने बाल विकासलाई प्रभाव पर्ने तत्त्वहरू, सामान्यतया हामीले बाल विकासलाई प्रभाव पर्ने तत्त्वमा वंशगत र वातावरण भने तापनि अन्य विभिन्न तत्त्वहरू, पारिवारिक तत्त्वहरू, आर्थिक तत्त्वहरू, सामाजिक सांस्कृतिक तत्त्वहरू, पुष्टिक आहार लगायत, शैक्षिक अभिभावकको शैक्षिक
पृष्ठभूमि आदि कुराहरू जसरी बाल विकासमा प्रभाव पार्छन् त्यस्ता कुराको पनि अध्ययन बाल मनोविज्ञानको क्षेत्र अन्तर्गत पर्छ भने यसरी शिक्षकलाई बाल मनोविज्ञानको ज्ञानको आवश्यकता किन पर्छ त भन्दाखेरि शिक्षकको कार्य भनेको मुख्यतया शिक्षण सिकाइ गर्नु हो बाल विकासलाई बाल बालिकाको अन्तर्निहित प्रतिभालाई प्रस्फुट गर्नको लागि शिक्षण सिकाइमा सहभागी हुने हुँदा बाल मनोविज्ञानको ज्ञानले शिक्षकलाई कसरी शिक्षण गर्ने कसरी शिक्षण सिकाइमा के कस्ता विधि प्रयोग गर्ने उनीहरूका रुचि चाहनाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा यसले विशेष ज्ञान दिने र विशेष खालको अध्ययन गर्ने हुँदा एउटा असल शिक्षक बन्नको लागि बाल मनोविज्ञानको ज्ञान अत्यावश्यक हुन्छ त्यसै गरी बालबालिकाको एउटा विकासात्मक अवस्थाबाट एउटा विकासात्मक अवस्थाबाटदेखि अर्को विकासात्मक अवस्थामा जाँदाखेरि यसरी विभिन्न चरणमा उनीहरूमा के कस्ता व्यवहारहरू देखिन्छन् के कस्ता चाखहरू लक्ष्यहरू उनीहरूमा के कस्ता उत्प्रेरणाहरू देखिन्छन् भन्ने बारेमा यसले विशेष परिवर्तन देखापर्छ भन्ने कुरा पत्ता लगाउन सहयोग गर्छ भने त्यसै गरी बालबालिका देखिने परिवर्तनका कारणहरू उनीहरूमा देखिने शारीरिक मानसिक संवेगात्मक बौद्धिक परिवर्तनका कुराहरू को बारेमा कहिले देखा पर्छन् उनीहरूको विकास ढाँचा कस्तो छ भन्ने कुरामा यसको ज्ञानले शिक्षकलाई सहयोग दिन्छ अथवा शिक्षकलाई ज्ञान दिन्छ भने बालबालिकामा देखिने यस्ता परिवर्तनको कारणहरू के हुन् होइन आन्तरिक कारण बाह्य कारण के कारणले परिवर्तन देखिएको बालबालिकामा देखिने यस्ता यावत परिवर्तनहरूको कारण पनि पत्ता लगाउन सहयोग गर्छ भने यस्ता व्यवहारमा आउने परिवर्तनले बालबालिका क्रियाकलापले उनीहरूको समग्र व्यक्तित्वमा व्यवहारमा कस्तो प्रभाव पार्छ भन्ने बारेमा पनि बाल मनोविज्ञानले शिक्षकलाई ज्ञान दिने हुँदाखेरि शिक्षकको लागि बाल मनोविज्ञान अत्यावश्यक छ बालबालिकाको बारेमा ज्ञान दिनु अत्यावश्यक छ त्यसकारण शिक्षकको सक्षमता प्रारूपमा पनि बाल मनोविज्ञानको ज्ञान सिकारुको ज्ञान भएको हुनुपर्ने भनेर एउटा सक्षमता नम्बर राखेको सक्षमतामा सङ्कलन गरेको छ यसरी बाल मनोविज्ञानको ज्ञान बिना एउटा शिक्षक असल शिक्षक बन्न सक्दैनन् यसका बाल मनोविज्ञानको ज्ञानले बालबालिकाका व्यवहारहरूलाई कसरी व्याख्या गर्ने उनलाई कसरी मार्गदर्शन गर्ने कसरी पृष्ठपोषण दिने कसरी पथ प्रदर्शन भूमिका खेल्ने भन्ने बारेमा विशेष ज्ञान दिएको हुन्छ र त्यो मात्रै नभएर बाल विकासमा देखिने विभिन्न विशेषताहरू उनीहरूमा देखिने संवेगात्मक परिवर्तनहरू वैयक्तिक भिन्नता बुझेर शिक्षण गर्न सहयोग गर्छ कस्ता बालबालिकाले के चाहन्छन् छात्र र छात्रबिचको फरक उनीहरूमा हुने विचरणको कुराहरू होइन डेभिएसनको कुराहरूको बारेमा पनि ज्ञान दिन्छ अथवा जानकारी प्राप्त गर्छन् शिक्षकले बाल विकासको अध्ययनबाट भने मैले तपाईँलाई भनिसकेको छु बालबालिकाको रुचि क्षमता आकाङ्क्षा संवेगात्मक अवस्थाहरू बुझेर सोही अनुरूप शिक्षण विधिहरू चयन गर्न सोही अनुसार शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउन सोही अनुसार शैक्षिक सामग्रीहरूको प्रयोग गर्न पनि यसले विशेष भूमिका खेल्छ भने बालबालिकाको समस्या के बुझ्ने र उसको के कारणले उनका बालबालिका केही विशेष खालका केही एबनोर्मल खालका असामान्य खालको व्यवहार देखियो भने के कारणले देखियो भनेर त्यसको अनुसन्धान पनि गर्ने हुँदा शिक्षकलाई बाल मनोविज्ञानको ज्ञान अत्यावश्यक हुन्छ अनि बालबालिकाका विभिन्न खालको परिवर्तन बुझ्नको लागि उनीहरूको विभिन्न खालका बौद्धिक सामाजिक होइन मानसिक पक्षहरू बुझ्नको लागि आयामहरू बुझ्नको लागि प्रभाव पार्ने तत्त्वहरू बुझ्नको लागि पनि बाल मनोविज्ञानको ज्ञान अत्यावश्यक हुन्छ त्यसै गरेर शिक्षकको मुख्य कार्य भनेको शिक्षण सिकाइ बालबालिकालाई सिकाइ सहजीकरण गर्ने बालबालिकालाई सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने हुँदाखेरि उनीहरूको व्यवहार बुझ्न सके मात्रै उनीहरूको इच्छा चाहना आकाङ्क्षा रुचि बुझ्न सके मात्रै के हुन्छ उनीहरूलाई एउटा गन्तव्यमा पुर्याउन सकिन्छ उनीहरूको एउटा शिक्षण सिकाइमा सुधार गर्न सकिन्छ त्यसकारण जो शिक्षकसँग राम्रो बाल मनोविज्ञानको ज्ञान छ जसले बाल विकासका विभिन्न चरणहरू अध्ययन गरेको छ जसले बाल विकासका विभिन्न प्रकृति बाल विकासका विभिन्न विशेषता बुझेको हुन्छन् त्यस्तो शिक्षकलाई बाल केन्द्रित शिक्षण गरेर बाल अनुकूल शिक्षण गर्न सहज हुन्छ भने अब हामी बाल विकासमा बाल वृद्धि र विकास खास गरी बाल वृद्धि र विकासको बारेमा पनि हाम्रो पाठ्यक्रमले तोकेको हुँदाखेरि वृद्धि के हो विकास के हो भन्ने बारेमा जानकारी लिउँ तपाईँहरू सबैलाई पक्कै पनि यसको सामान्य जानकारी थाहा छँदैछ वृद्धि र विकास दुई अन्तर सम्बन्धित छन् वृद्धि र विकास मानव वृद्धि र विकास भनेका जुन सामान्यतया मानिस गर्भमा बालबालिका गर्भमा गर्भदेखि नै सुरु भएर मृत्युसम्म चलिरहन्छ यो विकास भन्ने कुरा भने वृद्धि भन्ने कुरा निश्चित समयसम्म मात्रै रहिरहने हुन्छ जे होस् विकास अन्तर्गतै वृद्धि पर्छ
विकास एउटा ठूलो टर्म हो, ठूलो शब्दावली हो र बाल मनोविज्ञानले बालबालिकाको विकासलाई विभिन्न अवस्थामा बाँडेका छन्। जस्तै गर्भमा हुँदा उनीहरूको अवस्था, गर्भ अवस्थाको कुराहरू, जन्मेको बेलाको अवस्था, जन्मदेखि 2 वर्षसम्म उमेरको अवस्था, 2 वर्षदेखि 6 वर्षको अवस्था, यसरी विभिन्न अवस्थामा यसरी बालबालिकाको एउटा गर्भधारणदेखि मृत्युशय्यासम्मको अवस्थालाई मानव विकासका विभिन्न चरण बाँडिएको छ र हामीले आजको कक्षामा खास गरी बाल विकासलाई, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थालाई नै फोकस गर्छौँ हाम्रो पाठ्यक्रमले दिए अनुसार। मानव विकास अध्ययन गर्ने मनोविज्ञानको विवेरिक शाखालाई विकास मनोविज्ञान भनिन्छ, जुन तपाईँलाई थाहा छ। मानव विकासको अध्ययन गर्ने जुन मनोवैज्ञानिक व्यावहारिक शाखा हो, मनोविज्ञानका विभिन्न शाखाहरूमध्ये केही व्यावहारिक शाखाहरू छन्। डेभलपमेन्टल साइकोलोजी, विकासत्व मनोविज्ञान, त्यसै गरी क्लिनिकल साइकोलोजीहरू छन्। विभिन्न खालका साइको यसका विधाहरू छन्, यस क्षेत्रहरू छन्। त्योमध्ये विकासत्व मनोविज्ञान अन्तर्गत हामीले यो अध्ययन गर्दैछौँ र मानव वृद्धि र विकासको बारेमा बुझ्नु आवश्यक छ। वृद्धि भनेको सामान्यतया सङ्ख्यात्मक परिवर्तन हो, बाहिर शारीरिक शरीरभित्र र बाहिर देखिने जुन परिवर्तनहरू, जुन सङ्ख्यात्मक हुन्छन्, जुन कुराहरू निश्चित समयसम्म रहिरहन्छन्, यस्ता खालको परिमाणात्मक होइन, परिमाणात्मक सङ्ख्यात्मक नाप्न, देख्न, तोलन यसरी सकिने खालका परिवर्तनहरूलाई मानव वृद्धि भनिन्छ भने, यो चाहिँ मानव विकास गुणात्मक परिवर्तन हो। यो एज अ होल समग्र पक्षको परिवर्तनसँग सम्बन्धित छ। विकास भने वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ, जस्तो गर्भ अवस्थादेखि सुरु भएको मानव वृद्धि कुनै अवस्था, पूर्ण अवस्था छ, सामान्यतया मध्य अवस्थासम्म हुन्छ र त्यसपछि वृद्धि, शरीरका अङ्गहरूको विकास, वृद्धि रोकिन्छ भने, मानव विकास जीवनभरि चलिरहने प्रक्रिया हो। यसमा सिकाइहरू, अनुभवहरू, जति अरू कुराहरू प्राप्त हुन्छन्, सिकिन्छ, आर्जन हुन्छन्, त्यो सबै कुरा मानव विकास अन्तर्गत पर्छन्। यो चाहिँ सधैँ भइरहन्छ भने, मानव वृद्धि सामान्यतया शरीरका बाहिरी तथा भित्री अङ्गहरूमा, आकारमा, संरचनामा, तौल, तिनीहरूको तौलमा आदिमा देखिने परिवर्तन हो, जसलाई नाप्न, तौलन सहज रूपमा सकिन्छ भने, विकास शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक आदि सर्वाङ्गीण पक्षको विकास हो। यसलाई पनि मापन गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ, तर जसरी वृद्धिलाई जस्तो सजिलो रूपमा, सहज रूपमा यसलाई मापन गर्न, अवलोकन गर्न सकिँदैन। यसलाई पनि केही मानव विकास अध्ययनका विधिहरू छन्, लम्बी विधि, क्षितिज विधिहरू, त्यसबाट अध्ययन गर्न सकिन्छ भने, मापन तथा अवलोकन गर्न सकिने मैले तपाईँलाई भने अलिकति सकिन्छ। र मानव वृद्धि खास गरी वंशाणुगत गुणबाट प्रभावित हुन्छ भने, विकासका विभिन्न तत्त्व, वंशाणुगत गुणहरू, वातावरणीय गुणहरू प्रभावितहरू गर्ने धेरै अरू तत्त्वहरू छन्। वृद्धिमा प्रभावित गर्ने तत्त्व भनेको वंशाणु गुणहरू, पौष्टिक आहारहरू बढी हुन्छ भने, मानव विकासमा वातावरणलाई, वंशाणुगत तत्त्वहरूलाई, त्यसै गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, सम्पूर्ण समाजका विभिन्न पक्षहरूले मानिसको सर्वाङ्गीण विकासमा प्रभाव पारिरहेका हुन्छन् र विकासको लागि मानव वृद्धि आवश्यक छ। वृद्धि, परिपक्वता, वृद्धि भएन भने पनि विकास नहुन सक्छ, किनकि वृद्धिले विकासलाई सहयोग गरेको हुन्छ। यसकारण यो चाहिँ अन्तर सम्बन्ध छन् र अन्तर सम्बन्धमा हामीले हेर्दाखेरि दुवैटा, वृद्धि र विकास दुवै परिवर्तनसँग सम्बन्धित छन्, दुवैले परिवर्तन जनाउँछन्। हुन वृद्धिले एउटा परिमाणात्मक सङ्ख्यात्मक परिवर्तन बुझाए पनि विकासले समग्र पक्षको परिवर्तनलाई बुझाउँछ र सबै दुवैमा परिवर्तन समावेश हुन्छ भने, दुवैलाई पूर्व कथनीय तथा मूल्याङ्कन योग्य हुन्छन्, मूल्याङ्कन गर्न सकिन्छ, वृद्धिलाई सहज रूपमा मापन गर्न सकिन्छ भने, विकासलाई पनि एउटा विभिन्न क्राइटेरियाबाट मापन गर्न सकिन्छ। त्यसै गरी दुवैको सुरुवात सँगै हुन्छ, मानव वृद्धि र विकास सुरुवात सँगसँगै हुन्छ, गर्भ अवस्थाबाटै दुवैको सुरुवात हुन्छ भने, वृद्धि निश्चित समयसम्म पछि रोकिन्छ भने विकास जीवनभरि नै चलिरहन्छ र दुवैलाई, वृद्धि र विकासलाई नै वंशाणुगतले, पौष्टिकाहारहरूले, वातावरणहरूले र खास गरी वृद्धिलाई पौष्टिकाहारा वंशाणुगत गुणले बढी प्रभाव पार्छ भने, वातावरण लगायत अरू सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, नैतिक अरू पक्षहरू, विभिन्न पक्षहरूले विकासमा प्रभाव पारिरहेका हुन्छन् र एलिजाबेथ हर्लकका अनुसार उनले एलिजाबेथ हर्लकले मानव विकासका चरणहरूलाई खास गरी 10 वटा चरणमा बाँडेकी छन्, 10 चरणमा विभाजन गरेकी छन् र गर्भ अवस्थालाई, प्रिनेटल पिरियडलाई, यो गर्भधारणदेखि जन्मपूर्वको अवस्था हो, यसको समय लगभग 270 देखि 280 दिनसम्मको हुन्छ भने, नवजात अवस्था भनेको बच्चा जन्मेदेखि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ र शैशव अवस्था चाहिँ 2 हप्तादेखि 2 वर्षसम्मको बाल्य अवस्था हो, यसलाई चाइल्डहुड पिरियड, बेबीहुड पनि भनिन्छ। यसमा पनि अब 2 भागमा बाँडिएको हुन्छ, पूर्व बाल्य अवस्था,
र उत्तर बाल्यावस्था भनिन्छ हामीले. पूर्व बाल्यावस्था भनेको 2 वर्षदेखि 6-7 वर्षसम्मको उमेर हो, 6 वर्षसम्मको उमेर अवस्था हो भने उत्तर बाल्यावस्था 6 वर्षदेखि 10-12 वर्षसम्मको उमेरलाई उत्तर बाल्यावस्था भनिन्छ भने यौवन अवस्था भनेको प्युबर्टी. यो अवस्था एउटा निश्चित समय अवधि नभए पनि एउटा खप्तिको अवस्था भन्न सकिन्छ. किशोर अवस्था र बाल्यावस्थाको बिचको एउटा सन्धिकालको छोटो अवधि हो यो, जुन 10-11 वर्ष 11-12 देखि 13-14 वर्षसम्म देखिन सक्छ. जति बेला पिट्युटरी ग्ल्यान्डबाट एउटा हर्मोन निक्लिन्छ त्यसपछि एउटा उनीहरूमा एउटा प्रजनन योग्य भएको अवस्था हो यो यौवन अवस्था भनेको, हुने योग्य अवस्था हो. र किशोर अवस्था भनेको 13-14 वर्षदेखि 18-19 वर्षसम्मको अवस्थालाई किशोर अवस्था भनी भनिन्छ. र हामीले पूर्ण अवस्थालाई 19-20 वर्षदेखि माथि 40 वर्षसम्मको अवस्था हो भने, मध्य अवस्था 40-60 वर्षसम्मको अवस्था हो, र वृद्ध अवस्थालाई 60-भन्दा माथिको अवस्थालाई वृद्ध अवस्था भनिन्छ. जा पियाजेले मानव विकासको, खास गरी बाल विकासको संज्ञात्मक विकास, उनको संज्ञानात्मक विकास, मानसिक विकासलाई खास गरी 4 चरणमा बाँडेका छन्. उनको विकासका अवस्थाहरूलाई सेन्सरी मोटर स्टेज, संवैधानिक एउटा अवस्था भनेर जन्मदेखि 2 वर्षको समयलाई मानेका छन् भने, प्री अपरेसनल स्टेज भनेर 2 वर्षदेखि 7 वर्षसम्मको समयलाई मानेका छन् जा पियाजेले. पूर्व क्रियात्मक अवस्था भनिन्छ यसलाई, अथवा यो 2-7 वर्षसम्मको भने कङ्क्रिट अपरेसनल स्टेज भनेर, ठोस क्रियात्मक अवस्था भनेर 7-11 वर्षसम्मकोलाई, र औपचारिक क्रियात्मक अवस्था भनेर 11 वर्षभन्दा माथिको अवस्थालाई. यसरी जापियाजेले मानिसको बालबालिकाको एउटा मानसिक विकासका चरणहरूलाई यसरी 4 चरणमा बाँडेका छन्, र कुन चरणमा के गर्न सक्छन् बालबालिकाले, कुन चरणमा तर्क गर्न सक्छन् भन्ने कुरा छ. र सेन्सरी मोटिसिटी भनेको एउटा, यसमा सबै सेन्स अर्गनको मात्रै भूमिका हुन्छ, यसमा कुनै बालबालिकाले बोल्न नसक्ने, केही पनि काम नसक्ने हुँदाखेरि शरीरका अङ्ग प्रत्यङ्गहरू मात्रै चलाउने मात्रै काम गरेको हुन्छ भने, प्री अप्सनल स्टेज 2-7 वर्षसम्मको समयदेखि बालबालिका बिस्तारै सामान्य गणितीय सिपदेखि हात खुट्टाका सिपहरू प्रदान हासिल गर्दै जान्छ भने, कङ्क्रिट अप्सनल स्टेजमा गइसकेपछि उसले मूर्त कुरा अमूर्त कुराको बारेमा धारणा छुट्याउन सक्ने हुन्छ. र फर्मल अप्सनल स्टेजबाट बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक विकासहरू, खास गरी संवेगात्मक र बौद्धिक विकासको चरम उत्कर्षमा पुग्छ योभन्दा माथि यो यसबाट सुरु भइसकेपछि. र मानव विकासका निम्न 2 नियमहरू हुन्छन्, बाल विकासका 2 नियम हुन्छन् अथवा मानव विकास भने, एउटा शीर्षपाद नियम भनिन्छ, यस अन्तर्गत शिरदेखि पाउतिर हुन जान्छ विकास भनिन्छ, सेफालोगौडल भनिन्छ पनि भनिन्छ यसलाई. मानिसको विकास शिरदेखि पाउसम्म हुँदै जाने हुन्छ भने, निकट दूर नियम भनेको यस मानिसको शरीरको केन्द्रीय भागबाट टाढा हुँदै जान्छ विकास, प्रोक्सिमोस्टर पनि भनिन्छ. र बाल विकासका विशेषताहरू अथवा मानव विकासका विशेषताहरू के हुन् भनेर अहिले हेर्न सक्छ, यो चाहिँ विशेषता महत्त्वपूर्ण छ. र विकासमा परिवर्तन हुन्छ, हामीले विकास भनेको परिवर्तन हो, एउटा सामाजिक, सांस्कृतिक, आर्थिक, सर्वाङ्गीण पक्षको परिवर्तनसँग सम्बन्धित छ विकास भनिसकेका छौँ. अनुभवबाट, सिकाइबाट जति आउँछ सकारात्मक परिवर्तनहरू विकासहरू हुन् भने, मानव विकासका त्यसै गरी विकासको अर्को विशेषतामा अगाडि हुने विकास, पछाडि हुने भन्दा जटिल र संवेदनशील हुन्छन्. अर्ली फाउन्डेसनहरू, अर्ली डेभलपमेन्ट्स आर एकदमै महत्त्वपूर्ण हुन्छन्, कम्प्लेक्स हुन्छन्. जसरी नवजात अवस्था भनेको एकदमै सङ्कटपूर्ण अवस्था, एकदम सङ्घर्ष गर्नुपर्ने अवस्था, समाधानको अवस्था हो भने, जति बालबालिका ठुला हुन जान्छन् उति विकासमा जटिलता, संवेदनशीलता कम हुन जान्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ भने. त्यसै गरी विकास भनेकै परिपक्वता र सिकाएको प्रतिफल हो, अनुभवहरूको आधारमा परिपक्वता भइसकेपछि मात्रै बच्चाले सिक्न सक्छ अथवा बाल विकास हुनसक्छ. त्यस कारण परिपक्वता र सिकाएको प्रतिफल मानेको छ विकासलाई भने, विकासको भविष्यवाणी गर्न सकिन्छ, विकासलाई प्रिडिक्सन गर्न सकिन्छ, भविष्यमा के अब के हुन्छ भनेर 2 वर्षको बच्चा यो गर्न सक्छ भन्ने खालको एउटा पूर्व कथन गर्न सकिन्छ भन्न खोजेको यो. अनि विकासका व्यक्ति भिन्नताहरू, हरेक व्यक्तिमा एउटा ढाँचा, विकासको ढाँचा एउटै भए तापनि विकासमा भिन्नता हुनसक्छ. कोही व्यक्ति बच्चाले केही कुराको विकास गरेको हुन्छ, कोही व्यक्तिले केही कुराको विकास गरेको हुन्छ, ढाँचामा फरक हुन्छ, विकासको गतिमा फरक हुन्छ. यसरी व्यक्तिगत रूपमा हरेक व्यक्तिको आफ्नो आफ्नै विकासको भिन्नता पाइन्छ भने, विकासमा अब विभिन्न ढाँचा अथवा चरण हुन्छन् मैले यो भनिसकेँ तपाईँलाई. र हरेक विकासमा अवस्थामा समाजले अपेक्षा गरेको हुन्छ, यति वर्षको बालबालिका यो गर्न सक्छ, जस्तो यो गरोस् भन्ने चाहेको हुन्छ होइन, त्यसलाई समाजले एउटा अपेक्षा मानिन्छ. यति वर्षको बालबालिकाले यो त काम गर्न सक्छ, यो चाहिँ ज्ञान लिन सक्छ, स्कुल जान सक्छ, आफ्नो कपडा लगाउन सकिन्छ भनेर एउटा सामाजिक ढाँचा अपेक्षा हुन्छ. त्यो पनि महत्त्वपूर्ण छ भने, विकास निरन्तर चलिरहने प्रक्रिया हो. हामीले अघि पनि भनिसक्यौँ, गर्भ अवस्थादेखि सुरु भयो विकास, मृत्युशय्यासम्म भइरहन्छ, मृत्युसँगै विकास रोकिन्थ्यो. केही न केही कुरा सिकेको, केही न केही कुरा व्यवहारमा परिवर्तन आइ नै रहेको हुन्छ. औपचारिक, अनौपचारिक, अनियमित जुनसुकै सिकाएको माध्यमबाट पनि व्यक्तिमा आउने जुन परिवर्तन हो, त्यो परिवर्तन निरन्तर भइरहेको हुन्छ.
यसकारण विकास एउटा कन्टिन्युस प्रोसेस हो भने विकासको एउटा क्रम हुन्छ. जस्तै बालबालिकाले पहिला सामान्य कुराको विकास गर्छ, बल्ल जटिल कुराको विकास गर्छन्, साइकलको हेन्डल जान्न सकेपछि बल्ल साइकल चलाउन सकिन्छ, सामान्य अल्फाबेटको ज्ञान भएपछि र सामान्य ह्यान्ड राइटिङ वर्डहरू बनाउन सकेपछि मात्रै उसले सेन्टेन्स बनाउन सक्छ. यसरी विकासमा एउटा क्रम हुन्छ, क्रमहीन भएर विकास हुँदैन, एउटा निश्चित क्रमबाट विकास अगाडि बढ्छ. भने शरीरका विभिन्न अङ्गको विकासको गति फरक फरक हुन्छ, अङ्गको गति कुनैको छिटो कुनैको छिटो हुन्छ, यो चाहिँ फरक पनि विकासमा विविधता पाइन्छ. भने विकास सामान्यबाट चाहिँ विशिष्ट हुन जान्छ, पहिला सामान्य कुराको विकास हुन्छ, सामान्य कुरा सिकिन्छ र मात्रै विशिष्ट कुरा अप्ठ्यारो कुरा सिक्दै गइन्छ. भने विकासमा सहसम्बन्ध हुन्छ, विकास आफैमा धेरै कुरासँग सम्बन्धित छ, तत्परता परिपक्वता अनुभव सिकाइ सबै कुराबाट सम्बन्ध भएर मात्रै विकास हुन्छ. अनि विकासमा विभिन्न तत्त्वहरू प्रभाव पार्छन् र सामान्यतया वंशवृङ्खल मात्रै वातावरणीय भनिन्छ. योभन्दा अलावा सांस्कृतिक तत्त्वहरू, पारिवारिक अवस्था, शैक्षिक परिवारको शैक्षिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, मूल्य मान्यता, धेरै कुराले विकासमा प्रभाव पारिरहेको हुन्छन् भने हरेक विकास अवस्थामा सङ्कट हुन्छन्, हरेक विकास अवस्थाहरूमा पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, नवजात अवस्था, शैशव अवस्था, हरेक ठाउँमा केही न केही सङ्कटहरू, केही न केही समस्याहरू आउन सक्छन्. भने हरेक विकास अवस्थाको आफ्नो आफ्नै विशेषता छन्, जस्तै हामीले प्युबर्टीलाई खप्टिएको यौवन अवस्थालाई खप्टिएको अवस्था भन्छौँ, अनि किशोर अवस्थालाई डराउने अवस्था अथवा समस्याको अवस्था भन्छौँ, होइन. यसरी हरेक विकासको अवस्थाहरूमा आफ्नो आफ्नै विशेष गुण लिएका हुन्छन्. भने मानव विकासको अध्ययन गर्ने विभिन्न विधिहरूमध्ये लङ्गिट्युनल मेथड र तपाईँको क्रस सेक्सनल मेथड, लङ्गिट्युनल मेथड, अनि हामीले विभिन्न अवलोकन केस स्टडी धेरै विधिहरू छन्, त्योमध्येमा केही महत्त्वपूर्ण विधिहरूमा लङ्गिट्युडनल अथवा लम्बीय विधि भनेको कुनै एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने विधि हो यो लम्बीय विधि. र यस अन्तर्गत बालक वा बालबालिकाको समूहलाई लामो समयसम्म केही निश्चित बालबालिकालाई अथवा एउटा समूहलाई लामो समयसम्म गहन रूपमा निरन्तर अध्ययन गरिन्छ र उनीहरूको अध्ययन पश्चात उनीहरूमा देखिने व्यवहारमा आएको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक, संज्ञात्मक, क्रियात्मक सबै सम्पूर्ण पक्षमा आएको परिवर्तनहरूलाई सामान्यीकरण गरिन्छ, सबैलाई एनालाइसिस गरिन्छ, निष्कर्षमा ल्याइन्छ. अनि हर्लकले लम्बी विधिलाई दुई भागमा बाँडेको छ, विभाजन गरेकी छन्, व्यवहार उन्मुख र जीवन परिणाममुखी भनेर. अनि एडभान्टेज यो चाहिँ लङ्गिट्युडनल मेथड भनेको हामीले लम्बी विधिका फाइदा के छन् त भन्दाखेरि यसले बालकको विकासको विश्लेषण गर्छ, विकासमा परिवर्तनको अध्ययन गर्न सजिलो हुन्छ, लामो समयसम्म अध्ययन गर्ने हुँदा बालबालिकाको भिन्नताहरू, सम्पूर्ण बालबालिकाको धेरै कुराको ज्ञान हुन्छ, व्यक्तित्व व्यवहारमाथि सांस्कृतिक प्रभावहरू के कस्तो छ, उनीहरूको पारिवारिक प्रभावहरू सबै कुरा थाहा हुन्छ. अनि परिपक्वता र अनुभव बिचको सम्बन्ध विश्लेषण गर्न पनि यो अवसर दिन्छ. र कुन अवस्थाकामा वृद्धि र विकास एवं सिकाइ कसरी हुन्छ, कुन अवस्थामा बालबालिकाले कसरी सिक्छन् भन्ने कुरामा पनि यसको चाहिँ फाइदा मानिन्छ. भने यसका पनि नकारात्मक पक्षहरू छन्, यसका पनि केही कमजोरीहरू छन्। जस्तै लामो समयसम्म एउटा बच्चाको अध्ययन गर्दा यसमा खास गरी बच्चाकोलाई समय दिने अध्ययनकर्ताले समय मिलाउँदाखेरि यो चाहिँ गाह्रो विषय हो अहिलेको आधुनिक समयमा. भने त्यसै गरी एउटा विद्यार्थीलाई लिएको स्याम्पलिङ लिएको हुन्छ, केही एउटा समूह लिएको हुन्छ, सबै विद्यार्थी अध्ययन गर्न सकिँदैन, निश्चित समूहलाई को अध्ययन लामो समयसम्म अध्ययन गर्दाखेरि यसमा सबै कुरा विश्वसनीयता अरू पनि लागु हुन्छ भन्न सकिँदैन. र खर्चिलो बढी छ यो, समय पनि बढी खर्च हुन्छ, मिहिनेत पनि बढी लाग्छ. अनि अव्यावहारिक मानिन्छ अहिले आर्यलाई, मनोवैज्ञानिकहरूले अव्यावहारिक मानेका छन् यो चाहिँ अहिलेको आधुनिक मनोवैज्ञानिकहरूले. भने अनुसन्धानकर्तामुखी हुने हुनाले विश्वसनीय वैध नहुन पनि सक्छ यो. र क्षितिजीय वा खण्डात्मक विधि भनेको यो खास गरी महत्त्वपूर्ण विधि हो. यस विधिका जुन प्रणेता भनौँ, प्रयोगकर्ता हार्वर्ड युनिभर्सिटीका अध्यापक टेम्बलिन हुन्, उनले सन् 1997 बालवैज्ञानिकको भाषिक विकासको अध्ययन गरेका थिए. भने यस विधिमा एउटा स्याम्पल लिइन्छ, एउटा नमुना लिइन्छ, सबै बालबालिकाको प्रतिनिधित्व हुने गरी एउटा नमुना लिइन्छ र त्यो नमुनाको पनि छोटो समयमा उनका विभिन्न पक्षको अध्ययन गरेर निष्कर्षमा आइन्छ. यो चाहिँ आधुनिक हो, वैज्ञानिक हो, छोटो समयमा गर्न सकिन्छ. तिनी एउटा सानो नमुनामा लिएको उनी एउटा सानो नमुनालाई सर्वे गरेर तिनीहरूको आधारमा आम धारणा बनाइने काम गरिन्छ. भने यसमा रेन्डम स्याम्पलिङमा तपाईँलाई भनिसकेँ र यसका फाइदा विफाइदाहरू पनि छन्। विभिन्न उमेरमा हुने खास प्रकारका विशेषताको झर्को दिन्छ यसले, यी कुराहरू छन्, तपाईँले स्क्रिन पनि हेर्न सक्नुहुन्छ. त्यसै गरेर यसका समय बचत हुने हुन्छ, वैज्ञानिक मानिन्छ, सम्पूर्ण अध्ययनका तथ्यहरूलाई एकै ठाउँमा राखेर सामान्यीकरण गर्न र औषध व्यवहार निकाल्न पनि सकिन्छ. भने यसका विफाइदाहरूमा एउटा निश्चित समूहको एउटा सानो समूहको बालबालिकाको अध्ययनबाट सबै निष्कर्ष निकालेर त निश्चित लागु नहुन सक्छ,
अध्ययनमा निकालेको जुन निष्कर्ष हो त्यो वैध नहुन सक्छ भने यसमा सबै पक्षको ख्याल गरिँदैन, बालबालिकाको सम्पूर्ण पक्षको ख्याल गरिँदैन। जसरी लम्बी विधिमा भाषा सामाजिक सांस्कृतिक र सम्पूर्ण पक्ष बालबालिकासँग सम्बन्धित हरेक पक्षको अध्ययन गरिन्छ भने यसमा त्यति सबैको अध्ययन गर्न सम्भव हुँदैन र उमेर समूहभित्रकै भिन्नता जस्तै कतिपय अवस्था उमेर समूह अन्तर्गत त्यसमा व्यवस्था गर्न गाह्रो हुन्छ। यी कुराहरू छन् भने तपाईँहरूलाई म अब मानव विकासको विभिन्न चरणको बारेमा थोरै तपाईँलाई जानकारी दिन्छु र यो खास गरी तपाईँहरूको पाठ्यक्रमले दिए अनुसार हामीले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा जान्नुपर्ने हुन्छ र आजको कक्षामा म तपाईँहरूलाई जनपूर्वक अवस्थाको बारेमा भने त्यसपछि अर्को दिन फेरि तपाईँलाई बाँकी रहेका बारेमा एउटा भिडियो ल्याउनेछु र जनपूर्वक अवस्थामा बीज अवस्था पिरियड अफ जाइगर भन्छौँ यो जुन गर्भधारणदेखि 2 हप्तासम्मको हो भने पिण्ड अवस्था भनेको पिरियड अफ इम्ब्रोय 2 हप्तादेखि 2 वर्षसम्मको महिनासम्मको हुन्छ यो भने फेटसको अवस्था भनेको 2 महिनाबाट जन्मसम्मको अवस्थालाई फेटसको अवस्था पनि भनेर भनिन्छ। साथीहरू तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? फेरि अर्को दिन म यसबाट छुटेका जस्तो बुढो बाल्य अवस्था उत्तर बाल्य अवस्थाका विशेषताहरू र सिकाइका विभिन्न पक्षहरू सिकाइको प्रक्रियाहरू सिकाइका तत्त्वहरूको बारेमा अर्को सामग्री लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।